विद्यार्थी भाइ बहिनीहरू, म फेरि पनि अप्सनल म्याथको फलन फंक्सन भन्ने च्याप्टरबाट संयुक्त फलन अथवा कम्पोजिट फंक्सनको बारेमा केही क्वेशन्सहरू सल्भ गर्दैछु र त्यो क्वेशन्सहरू सल्भ गरिसकेपछि म विद्यार्थी भाइ बहिनीहरूलाई यस टपिकबाट जाँचमा आउन सक्ने इम्पोर्टेन्ट क्वेशन्सहरू पनि दिनेछु। यहाँ संयुक्त फलन अथवा कम्पोजिट फंक्सन विद्यार्थी भाइ बहिनीहरू, यो बुझ्नका लागि सबैभन्दा पहिले फलन अथवा फंक्सनलाई कसरी म्यापिङ डायग्राममा देखाउन सकिन्छ त्यो कुरा इम्पोर्टेन्ट छ। जस्तै f भन्ने एउटा फंक्सन छ 1 2 3 4 5 6। यसलाई हामीले म्यापिङ डायग्राममा हामीले कसरी देखाउँछौं त भन्ने कुरा जान्नु निकै नै जरुरी छ। जस्तो हामीले यसलाई म्यापिङ डायग्राममा देखाउँदाखेरि यो दुईटा समूह हुन्, कुनै दुईटा समूह मानौ A र B। यो समूहमा A बाट B मा जाँदा हुने यो फंक्सन चाहिँ मानौ f हो भने यो f मा यो पहिलो समूहमा हुने एलिमेन्टहरू हुन्छन्। यहाँ चाहिँ दोस्रो समूहमा हुने दोस्रो सेटमा हुने एलिमेन्टहरू राख्नुपर्ने हुन्छ। जस्तो अब यो फंक्सनलाई सामान्यतया हामीले सजिलो तरिकाले देखाउनु पर्दा यो 1 भनेको फर्स्ट सेटको एलिमेन्ट हुन्छ, यो 2 भनेको सेकेन्ड सेटको एलिमेन्ट हुन्छ। त्यसैगरी यो 3 फर्स्ट सेटको, 4 सेकेन्ड सेटको, 5 फर्स्ट सेटको, 6 सेकेन्ड सेटको। अब सामान्य तरिकाले बुझ्दाखेरि यो पहिलो एलिमेन्टहरू फर्स्ट एलिमेन्ट्सहरू हामीले फर्स्ट सेटमा राख्ने गर्छौं, सेकेन्ड एलिमेन्टहरू हामी सेकेन्ड सेटमा राख्ने गर्छौं। यसको मतलब यहाँनिर 1 र 2 को रिलेसन छ, 1 र 2 को रिलेसन छ। 1 फर्स्ट सेटमा, 2 सेकेन्ड सेटमा राख्नु पर्यो। त्यसैगरी हाम्रो दोस्रोमा 3 कोसँग रिलेटेड छ त 4 सँग, 3 र 4 को रिलेसन छ। त्यस्तै यहाँ हाम्रो 5 र 6 को रिलेसन छ। यसरी हामीले कुनै पनि फंक्सनलाई, कुनै पनि फलनलाई म्यापिङ डायग्राममा देखाउन सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, यो बुझेपछि मात्रै हामी यो संयुक्त फलन अथवा कम्पोजिट फंक्सनको बारेमा बुझ्न सक्छौं। ल त्यसो भए अब हामी कम्पोजिट फंक्सनमा जाउँ। संयुक्त फलन अथवा कम्पोजिट फंक्सन। कम्पोजिट फंक्सन अब यो भनेको के हो भने दुईटा फंक्सनहरूलाई, दुईटा फलनहरूलाई कम्बाइन गर्दाखेरि जुन चाहिँ सिंगल फंक्सन आउँछ त्यो सिंगल फंक्सनलाई हामी संयुक्त फलन अथवा कम्पोजिट फंक्सन भन्छौं। यहाँ यसलाई हामीले म्यापिङ डायग्रामबाट यसरी देखाउँ। मानौ यो सेट A हो, यो सेट B हो। सेट A बाट B मा परिभाषित भएको फंक्सन f छ हो, f भनेको फंक्सन A बाट B मा डिफाइन भएको फंक्सन हो। अनि त्यस्तै B बाट C मा अर्को फंक्सन डिफाइन भएको छ, मानौ G। यो C भन्ने सेट हो। यहाँनिर A बाट B मा एउटा फंक्सन छ अनि फेरि B बाट C मा अर्को फंक्सन छ। यहाँ B भनेको A र C दुईटा समूहलाई जोड्ने, यहाँ यसले पुलको काम गरेको छ, ब्रिजको काम गरेको छ। यसलाई हामी लिंकिङ सेट पनि भन्छौं। लिंकिङ सेट किन लिंक गरेको छ? सेट A र सेट C लाई लिंक गर्ने काम गरेको भएर यसलाई हामी लिंकिङ सेट भन्छौं। भने यो यहाँ के भयो त? f भनेको सेट A बाट सेट B मा डिफाइन भएको फंक्सन भयो। G भनेको सेट B बाट सेट C मा डिफाइन भएको फंक्सन भयो। यस्तो कन्डिसन कहीं आयो भने सेट A बाट सेट C मा सेट A बाट सेट C मा एउटा नयाँ फंक्सन डिफाइन हुन्छ, जुन फंक्सनलाई हामी के भन्छौं त? संयुक्त फलन भन्छौं।
अथवा कम्पोजिट भन्छौँ। र यसलाई यो के को कम्पोजिट भयो त के को संयुक्त भयो त केलाई मिक्स गरेको त हामीले है फङ्सन एफ र फङ्सन जीलाई। यहाँ चाहिँ पहिलो फङ्सन एफ छ, दोस्रो फङ्सन जी छ, त्यसै भएर यो एफ र जी को संयुक्त फलन भनेको कम्पोजिट फङ्सन अफ एफ एन्ड जी भनेको जीओएफ। यो नोटेसन भनेको ओ है, यसरी उच्चारण गर्ने ओ, जीओएफ यसरी हामी डिफाइन गर्छौँ। यहाँनिर पहिलो फङ्सन एफ छ तर यहाँ हामी पछाडि लेख्ने गर्छौँ, दोस्रो फङ्सन जी छ हामी सुरुमा लेख्ने गर्छौँ। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू यदि पहिलो फङ्सन जी र दोस्रो फङ्सन एफ भयो भने यो दुईवटाको कम्पोजिट फङ्सन के हुन्छ त एफ ओ जी हुन्छ। यहाँ पहिलो फङ्सन जी छ त्यही भएर पछाडि लेखियो, दोस्रो फङ्सन एफ छ अगाडि लेखियो। यो एउटा लेख्ने तरिका हो। यसरी हामी गर्छौँ। अब यसलाई एउटा उदाहरणबाट प्रष्ट पार्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरूमा। जस्तो मानौँ एउटा फङ्सन एफ छ जुन चाहिँ 1 2 4 5 6 7 छ मानौँ, अनि जी भन्ने फङ्सन छ 2 7 5 10 7 12 मानौँ। यो दुईटा फङ्सन छ। अब हामीलाई यो छ भने मानौँ जीओएफ निकाल भनेर क्वेसन आयो, जीओएफ। अब यहाँनिर पहिलो फङ्सन कुन हो त एफ। अब विद्यार्थी भाइ बहिनी यसलाई म्यापिङ डायग्राममा देखाउँदाखेरि निकै नै ध्यान दिएर विचार गरेर गर्नुपर्छ। यदि अलिकति विचार गरेर एउटा सिस्टममा देखाउन सकियो भने यो निकै नै सजिलो हुन्छ। अब सिस्टममा देखाउन सकिएन, ऱ्यान्डमली गरियो भने यो बुझिँदैन। यहाँनिर दिइएको दुईटा फङ्सनहरू छन्, एफ दिएको छ 1 2 4 5 6 7 अनि जी पनि दिएको छ 2 7 5 10 7 12। अब यसलाई हामीले म्यापिङ डायग्राममा देखाउँदाखेरि इन म्यापिङ डायग्राम कस्तो हुन्छ त तीनवटा सेट बनाऊँ। बस पहिले यसरी बनाउने विद्यार्थी भाइ बहिनीहरू। अब हाम्रो पहिलो फङ्सन के हो त हामीले जीओएफ निकाल्नु छ। पहिलो फङ्सन के हो त एफ, यहाँ एफ लेखौँ। दोस्रो फङ्सन के भयो त जी भयो, यहाँ जी लेखौँ। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ सिधै नम्बरहरू लेख्ने भन्दा सजिलो 1 बाई 1 गरेर हामीले काम गऱ्यौँ भने निकै सजिलो हुन्छ। एफ भन्ने फङ्सनमा 1 र 2 छ, त्यो 1 केसँग रिलेटेड भयो 2 सँग रिलेटेड भयो, त्यस्तै 4 केसँग रिलेटेड भयो 5 सँग रिलेटेड भयो, अनि त्यस्तै अर्को के छ त 6 छ, 6 चाहिँ 7 सँग रिलेटेड भयो। अब यसरी छुट्टा छुट्टै पहिलो फङ्सनलाई छुट्टै लेखाउने। अब दोस्रो फङ्सनको काम आयो, यसरी गरियौँ भने झुक्किँदैन पनि र बिग्रिने चान्स पनि कम हुन्छ। अब हामी जी को पालो है, यहाँ जी को पालो आयो। जीमा 2 केसँग छ त 2 इज रिलेटेड टु 7, 5 इज रिलेटेड टु 10 एन्ड 7 इज रिलेटेड टु 12। यसरी हामीले कम्प्लिटली एउटा म्यापिङ डायग्राममा देखायौँ। अब कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरू एउटै एलिमेन्ट दुईटा एलिमेन्टको एउटै इमेज हुनसक्छ। जस्तो तपाईँहरूले एउटा कुनै फङ्सन छ मानौँ 1 2 3 2 5 4 यस्तो टाइपको छ मानौँ भने यसलाई हामीले देखाउँदाखेरि के भयो त 1 कहाँसँग गयो 2 सँग, 3 कहाँ गयो फेरि 2 सँगै गएको छ, 2
2 यहाँ दुईचोटि लेखियो भने यो मिस्टेक हुन्छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू यो दुईचोटि लेख्नुको सट्टा यो 3 पनि कहाँ नै लैजानुपर्छ त 2 मै लैजानुपर्ने हुन्छ। अब रह्यो के त 5 4 सँग 5 4 सँग यसरी हामीले कुनै पनि फंक्सनलाई देखाउनु पर्ने हुन्छ। यो निकै नै महत्त्वपूर्ण र धेरैले मिस्टेक गर्ने ठाउँ पनि यही नै हो। तर यो हाम्रो उदाहरणमा यो कन्डिसन नआएको भएर सजिलोसँग भयो। अब यसरी हामीले म्यापिङ डायग्राममा देखाइसक्यौँ। यो फंक्सन f यो फंक्सन g भएपछि अब हाम्रो पहिलो सेटबाट अन्तिम सेटमा पुग्ने फंक्सन के हो त कम्पोजिट फंक्सन हो। के को कम्पोजिट फंक्सन f र g को। पहिलो फंक्सन के हो f, त्यही भएर f लाई पछाडि लेख्नु पर्यो अनि g लाई अगाडि लेख्नु पर्यो gof। यहाँबाट हामीले के भेट्यौं त gof भनेको कस्तो आयो त gof। अब हामीले यसलाई मतलब नगर्ने यो सेटलाई। अब gof भनेको यो पहिलो सेटबाट अन्तिम सेटमा डिफाइन भयो। अब यहाँ 1 कहाँ पुग्यो त 1 2 मा 2 7 मा हामीले यो बीचको सेट काम छैन हामीले लिँदैनौं। त्यही भएर 1 7 मा पुग्यो 1 र 7। त्यस्तै गरी 4 5 मा 5 10 मा भनेपछि 4 कहाँ पुग्यो फाइनल्ली 10 मा 4 र 10। त्यस्तै गरी 6 7 मा 7 12 मा 6 फाइनल्ली कहाँ पुग्यो त 12 मा। यसरी हामीले विद्यार्थी भाइ बहिनीहरू कम्पोजिट फंक्सन निकाल्छौं। यो भनेको f र g को संयुक्त फलन भयो। अब यसरी हामीले विद्यार्थी भाइ बहिनीहरू यो किसिमका क्वेशन्सहरु गर्न सक्छौं। यो निकै नै महत्त्वपूर्ण क्वेशन हो। फंक्सनबाट सर्ट क्वेशनमा 2 मार्क्समा आउने क्वेशन। विद्यार्थी भाइ बहिनीहरूले यसलाई निकै नै ध्यान दिएर हेर्नु होला। अब केही प्र्याक्टिसको लागि म केही क्वेशन्सहरु दिन्छु। यहाँ क्वेशन्सहरु विद्यार्थी भाइ बहिनीहरू यो क्वेशन्सहरुलाई निकै नै राम्रोसँग ध्यान दिएर गर्नु होला। निकै नै फाइदा हुनेछ र इम्पोर्टेन्ट पनि छ, जाँचमा आउन सक्छ। ल विद्यार्थी भाइ बहिनीहरू तपाईलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। मन पर्यो भने लाइक शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनु होला। आगामी म यस्तै भिडियोहरू लिएर आउने नै छु। हस्त धन्यवाद।